आजको यो एकदमै हाईएस्ट पिसी बिल्ड गर्दैछौँ हामीले। यो एआईका लागि बनाउँदैछौँ, सर्भरका लागि। 2026 के एकदम पावरफुल पिसी हो यो। नेपालमै अहिले फर्स्ट टाइम बिल्ड हुँदैछ यो। यतिको हाईएस्ट पिसी नेपालमै फर्स्ट टाइम बिल्ड हुँदैछ। एकदम पावरफुल पिसी हो। 32 कोर 64 थ्रेडको प्रोसेसर युज गर्दैछौँ। AMD को 3D 7970X प्रोसेसरमा TRX को आसुस को TRX 50 मदरबोर्ड हालेर RTX को 5090 एकदमै हाईएस्ट अहिलेको पावरफुल ग्राफिक कार्ड हो। 32 GB ग्राफिक कार्ड र यो सेटका लागि हामीले 96 GB र्याम DDR5 96 GB र्याम हालेका छौँ। र यसका लागि हामीले प्रेडिएटरको 2 TB Gen 4 NVMe SSD GM7000 SSD हाल्दैछौँ। र TRX का लागि सर्टिफाइड पावर सप्लाई, TRX का लागि सर्टिफाइड लिक्विड कुलर, थर्मल टेकको 360 TRX ARGB TRX मोडलको यो लिक्विड कुलर हाल्दैछौँ भने यो सेटका लागि हामीले पावर सप्लाई, पावरका लागि हाईएस्ट ग्राफिक कार्ड भएकाले थर्मल टेकको पावर सप्लाई हाल्दैछौँ। एकदमै हाईएस्ट पिसी बिल्ड हो यो। लगभग हामीले यो सेट 18 लाख चान्चुनमा रेडी गर्दैछौँ। यदि तपाईँहरू पनि यस्तै हाई स्पेकमा नयाँ पिसी बनाउने विचारमा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हेरौँ है त आजको पिसी बिल्ड कस्तो बन्दैछ। म यहाँ एकदमै पावरफुल मदरबोर्ड हो यो, आसुसको TRX 50 मदरबोर्ड है। यस्तो दामी प्याकिङमा हुन्छ। आसुसको यस्तो दामी छ, प्रो सिरिजको मदरबोर्ड छ। यस्तो दामी छ है। र यो चाहिँ प्रोसेसर 32 कोर 64 थ्रेडको 3D कोर प्रोसेसर 7970 प्रोसेसर हो। अब हामी यो प्रोसेसरलाई यो मदरबोर्डमा सेट गर्छौँ है त। यस्तो छ है, यस्तो दामी प्याकिङमा छ। यस्तो दामी प्याक हुन्छ यो प्रोसेसर हो, 3D कोर प्रोसेसर। अब हामीलाई यसको सकेट, यसको क्लोज गर्ने 1 2 3 भनेको छ भने ओपन गर्ने 3 2 1 तीनवटा पर्छ। यसको क्लोज गर्ने ओपन गर्ने पनि सकेट फरक फरक हुन्छ ल। यसरी हामीले यो सकेटलाई ओपन गर्छौँ। यो सकेट ओपन भइसकेको छ है। अब हामीले यसलाई यस्तो तरिकाले निकाल्छौँ। यसलाई यो ट्रे हुन्छ, यसलाई च्याट्ट निकालेर यस्तो बक्स हुन्छ है। यस्तो यो ह्याक हुन्छ है, यस्तो ह्याक हुन्छ। यसलाई हामीले च्याट्ट लाएर यो तरिकाले यसरी च्याट्ट यो फिट गर्छौँ है। लाग्यो यो तरिकाबाट यसरी हाम्रो प्रोसेसर यहाँ बस्छ। यसरी यहाँ बस्छ है। यो प्रोसेसर यहाँ बसिसकेपछि हामीले यसको एङ्गल मिलाउनु पर्ने हुन्छ, कनेक्टर मिलाउनु पर्ने हुन्छ। यो एङ्गल यसरी बसिसकेपछि अब हामीले यसरी प्रेस गर्छौँ है। यो प्रेस भइसक्यो। अब हामीले यसलाई क्लोज गर्छौँ। अब क्लोज गर्ने अप्सन पनि यसमा दिइरहेको हुन्छ। यहाँ क्लोज कसरी गर्ने, ओपन कसरी गर्ने। क्लोज चाहिँ तपाईँको 2 1 3। पहिला हामीले 2 लाई टाइट गर्नु पऱ्यो, 1 लाई टाइट गर्नु पऱ्यो। 1 लाई टाइट गर्ने, त्यसपछि 2 लाई टाइट गर्ने, र त्यसपछि 3 लाई टाइट गर्ने। हामीले ओपन गर्ने टाइममा चाहिँ पहिला 3 खोल्ने, 2 खोल्ने, अनि 1 खोल्ने। क्लोज गर्ने टाइममा चाहिँ पहिला हामीले 1 क्लोज गर्ने, 2 क्लोज गर्ने र 3 क्लोज गर्ने। हाम्रो प्रोसेसर फिट भइसकेको छ। यस्तो दामी दामी प्रोसेसर यहाँ रेडी भइसकेको छ है। प्रोसेसरहरू यो सेटका लागि चाहिँ हामीले 96 GB र्याम हाल्दैछौँ। 32 GB को 3वटा सेट है त, 3वटा। यो सेटलाई हामीले 96 GB र्याम ECC र्याम हाल्दैछौँ।
ऱ्याम पनि फिट गरिसकेका छौँ। यस्तो दामी भइसकेको छ है, ऱ्याम पनि हालिसक्यौँ, प्रोसेसर पनि फिट गरिसक्यौँ है। मदरबोर्डमा 2TB SSD Gen 4 प्रिडेटरको GM7000 यो मोडलको SSD एकदम राम्रो SSD हाल्दैछौँ। यो चाहिँ प्रिडेटरको GM7000 है, 2TB SSD NVMe SSD। यसमा हामीले SSD यो स्लटमा 1 2 3 4 पिस SSD युज गर्न सक्छौँ है। NVMe SSD करोडा स्लट हुन्छ है, करोडासम्म हामीले SSD युज गर्न सक्छौँ है। हामीले ऱ्याम SSD प्रोसेसर सबै अपलोड गरिसकेका छौँ है त। यस्तो त यतिको तयार भइसकेको छ। अब हामी यसलाई कुलर खोल्छौँ। अब स्पेसल TRX का लागि नै सर्टिफाइड कुलर हो। दामी सकेटहरू छ यसको है। यो चाहिँ हाम्रो एलइडी एक्सको S7 Pro यो केस हो। अब हामीले यो कुलरलाई यो मदरबोर्डलाई सबैलाई हामीले यो केसिङमा हालेर फिट गर्छौँ है त। दामी केस छ है। यो मदरबोर्डलाई हामीले यो सेटमा यसरी फिट गर्छौँ है त। यसरी ट्याक्क बस्छ है। यसरी हामी ट्याक्क टाइट गर्छौँ। मदरबोर्ड फिट भइसकेको छ है त। अब हामी यसलाई ठ्याक्क लाएर लिक्विड कुलर फिट गर्छौँ है। अब हामी यो सेटमा लिक्विड कुलर फिट गर्छौँ। अब हामीले यो लिक्विड कुलरलाई चाहिँ हामीले यसरी ठ्याक्क लाएर यो सेटमा यसरी हामीले फिट
1550 वाट यो पावर सप्लाई हाल्दैछौँ। 1550 वाटको पावर सप्लाई हो, फुल मोडुलर पावर सप्लाई हो। यसमा फुल मोडुलर भएपछि हाम्रो के फाइदा छ भने हामीले जुन केबल आवश्यक हुन्छ त्यो अनुसारको केबल मात्रै युज गर्न सकिन्छ। गरिसकेका छौँ है त। अब हामीले यो पावर सप्लाईलाई हामी यहाँ ट्याक्क यसरी फिट गर्छौँ। यसरी अब हामी यहाँ टाइट गर्छौँ है। सेट लगभग रेडी भइसकेको छ। अब यसको महत्त्वपूर्ण इम्पोर्टेन्ट चिज चाहिँ ग्राफिक कार्ड। RTX को 5090 32 GB ग्राफिक कार्ड हो। यो कार्ड चाहिँ हामीले अब यसमा राख्दैछौँ। हेरौँ है त, अहिलेसम्मको हाइएस्ट ग्राफिक कार्ड हो यो NVIDIA को RTX सिरिजमा। यो दामी ग्राफिक कार्ड छ है। एकदम हिटसिङ पनि ठुलो छ, फुल हिटसिङ छ है। RTX को 5090 ग्राफिक कार्ड है। अब यो ग्राफिक कार्डलाई हामीले स्याट्ट लाएर यो स्लटमा यसरी यसरी हाल्छौँ। ग्राफिक कार्ड पनि लोड भइसकेको छ है। अब हामी यसमा पेज टाइट गरेर यसमा पेज टाइट गर्छौँ है त। लगभग हाम्रो सेट रेडी भइसकेको छ है। अब हामी सेट यस्तो बनेको छ। अब हामी यो सेटलाई चाहिँ पावर अन गरेर अपरेटिङ सिस्टम हाल्छौँ र टेस्ट गर्छौँ है त। हाम्रो सेट चाहिँ लगभग रेडी भइसकेको छ। हामीले अपरेटिङ सिस्टम हाल्दैछौँ। प्रो सिस्टम यस्तो बनेको छ, एकदमै हाई स्पेकको सेट हो। यदि तपाईँहरू पनि यस्तै हाई स्पेकमा नयाँ पिसी बनाउने विचारमा हुनुहुन्छ, एआईका लागि या सर्भरका लागि नयाँ पिसी बनाउने विचारमा हुनुहुन्छ भने तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। पिसी यस्तो छ हेरेर हामीलाई साथ दिनुभयो। भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। धन्यवाद।